नमस्कार, एनआइटिभी मिडिया प्राविधिक द्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन नेपाल जापान गतिविधिमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधि शीर्षकहरू। भव्य रह्यो दसौँ नेपाल फेस्टिभल, एनआरएन जापानको तीज फेस्टिभल सम्पन्न। नेपाल फेस्टिभलमा न्यु आइटी भेन्चरको आकर्षण, जापान सरकारले उपलब्ध गराएको राहत सामग्री हस्तान्तरण, पूर्वी नेपाल विकास सहकारी केन्द्रद्वारा रकम हस्तान्तरण, हामी नेपाली हाम्रो नेपाल अभियानले अभिमुखीकरण कार्यक्रम गर्ने, नेपाली जनसम्पर्क समितिद्वारा राहत रकम हस्तान्तरण र ओएनएफ जापानले गर्ने वाणी वृद्धिलाई सहयोग। ओल्ड अन डिमान्ड, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.oldondemand.net। एनआइटिभी सिसी क्यामेरा, सस्तो, राम्रो र भरपर्दो, सुरक्षित तपाईँको व्यवसाय हाम्रो मनसाय। सी भोइस इन्टरनेसनल कलिङ कार्ड, जापानबाट नेपाल लगायत विश्वभरि कल गर्न र ब्यालेन्स ट्रान्सफर गर्न सी भोइस डाउनलोड गर्नुहोस्, आजै प्रयोग गर्नुहोस्। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। प्रमुख गतिविधि शीर्षकपछि अब गतिविधि विस्तारमा। जापानमा नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ एनआरएनको अभियान अतिथि देवो भव भन्ने मूल नाराका साथ आयोजना गरिएको नेपाल फेस्टिभल भव्य रूपमा सम्पन्न भएको छ। दुई दिने नेपाल फेस्टिभलमा जापानीहरूलाई नेपाली कला संस्कृतिबारे जानकारी दिँदै पर्यटन प्रवर्धन गर्ने उद्देश्य राखिएको थियो। यसपटक नेपाल चिनाउने नेपाली घर तथा मौलिक घरेलु सामग्रीहरूको विशेष प्रदर्शन गरिएका थिए। शनिबार उयनो पार्कमा जापानका लागि नेपाली राजदूत प्रतिभा राणा र गैर आवासीय नेपाली सङ्घ एनआरएनका उपाध्यक्ष भवन भट्टले संयुक्त रूपमा महोत्सवको उद्घाटन गर्नुभयो। समारोहमा जापानको विदेश मन्त्रालयका प्रतिनिधिहरूको समेत सहभागिता थियो। फेस्टिभलको उद्घाटन गर्दै राजदूत राणाले नेपाल चिनाउने महत्त्वपूर्ण अभियानका रूपमा नेपाल फेस्टिभललाई लिएको बताउँदै नेपालको सुन्दर प्राकृतिक दृश्यावलोकन, ऐतिहासिक र सांस्कृतिक धरोहर तथा बुद्ध जन्मस्थल लुम्बिनी लगायतका क्षेत्रका बारेमा जापानी नागरिकलाई जानकारी दिन सकिए नेपालमा जापानबाट उल्लेख्य मात्रामा पर्यटन भित्र्याउन सकिने बताउनुभयो। यस्तै एनआरएनका उपाध्यक्ष भवन भट्टले नेपाल फेस्टिभलले जापानी नागरिकहरूकोमा नेपालबारेको जिज्ञासा मेटिने र नेपाल भ्रमणका लागि प्रेरित गर्ने बताउँदै फेस्टिभल मार्फत एनआरएनले जापानले नेपालको सांस्कृतिक र प्राकृतिक सम्पदाहरूको बारेमा जापानी नागरिकहरूलाई जानकारी दिलाउने काम गरेको भन्दै प्रशंसा गर्नुभयो। कार्यक्रममा एनआरएनले जापानका अध्यक्ष सुदन थापाले नेपाल फेस्टिभल सफल बनाउनका लागि सबैको सहयोग सकारात्मक रहेको उल्लेख गर्दै फेस्टिभलमा आउने पाहुनाहरूलाई सभ्य र भव्य रूपमा स्वागत सत्कार गर्न आग्रह समेत गर्नुभएको थियो। दसैँ नेपाल फेस्टिभल अन्तिम दिन हो आज। हामी हिजोमा धेरै हामीले सोचेकोभन्दा धेरै नै जापानीहरूको उपस्थित रहेको थियो, तर त्योभन्दा यो पालि आजको चाहिँ सन्डे भएको हिसाबले पनि त्योभन्दा डबल चाहिँ हामीले अपेक्षा गरेका छौँ। दुई दिन गरेर लगभग 3 लाख चाहिँ भन्दा बढी चाहिँ भिजिटर पट्ने हामीले अपेक्षा गरेको छौँ। सबैभन्दा पहिला त सबैजनालाई चाहिँ नेपाल फेस्टिभल सफल पार्नको निम्ति उपस्थित भएर सफल पारिदिन अनुरोध गर्छु र तपाईँहरूको आफ्नो जापानी साथी विदेशी साथीहरूलाई चाहिँ नेपाल फेस्टिभलमा गएर नेपालका कल्चर, नेपालका संस्कृतिहरू हेरिदिन, नेपालका खानाहरू चाखिदिनको लागि तपाईँले अनुरोध गरिदिनुभयो भने हामी आभारी हुने थियौँ। बिहान 10 बजेबाट सुरु भएको फेस्टिभलमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिएका थिए। धार्मिक भजनबाट सुरु भएको कार्यक्रममा नेपाली परम्पराको लाखे नाचसहित मौलिक नेपाली घर विशेष आकर्षण रह्यो। महोत्सवमा नेपाली खानाका पसल तथा सेवामूलक स्टलहरूमा समेत विशेष घुइँचो लागेको थियो। नेपाली महिलाहरूको महान चाड हरितालिका तिजको अवसर पारेर एनआरएनले जापानले आयोजना गरेको तिज फेस्टिभल सम्पन्न भएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनले जापानको आयोजनामा सम्पन्न कार्यक्रममा गायक द्वय गुणकला पिसी र रमेश राज भट्टराईले सहभागीहरूलाई भरपूर मनोरञ्जन दिएका थिए। टोकियो स्थित मेगुरो कुमिर सेन्टरमा सम्पन्न कार्यक्रमको मुनाफा तराईका बाढी पीडितहरूका लागि सहयोग गरिने बताइएको छ। टोकियोमा पहिलोपटक आयोजना गरिएको 30 गीत प्रतियोगिता भव्यताका साथ सम्पन्न भएको छ। गत सोमबार सम्पन्न प्रतियोगितामा 6 महिला समूहले सहभागिता जनाएका थिए, जसमध्ये गर्कोट समाज जापान र टोकियो रोधीले उत्कृष्ट हुँदै उपाधि हात पारे। त्यस्तै गोर्खा समाज जापान र देउराली समूह जापान दोस्रो भएका थिए। प्रतियोगितामा मोना जापान र बेया ग्रुप गरी 6 टिमको अत्यन्तै राम्रो प्रस्तुति रहेको थियो। जापानमा रहेका चर्चित कलाकारहरूको अग्रसरतामा युनिटी मल्टिमिडियाले कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रमको निर्णायकमा गायक रामकृष्ण बम्मल्ल, तिलक मल्ल र गायिका लालमती थापा रहेका थिए। दुर्गाबहादुर खत्रीको संयोजनामा भएको कार्यक्रम सन्तोष चोखालाले सञ्चालन गरेका थिए। नेपाल फेस्टिभलमा राखिएका स्टलमध्ये सूचना प्रविधिसँग सम्बन्धित एकमात्र कम्पनी थियो न्यु आइटी भेन्चर कर्पोरेसन।
जापानबाट विश्वभरिमा नेपाली तथा हिन्दी टेलिभिजन च्यानल तथा इन्टरनेट सहितका विविध सेवा दिइरहेको कर्पोरेसनले फेस्टिभलमा आफ्ना ग्राहकहरूलाई विभिन्न उपहार समेत प्रदान गरेको थियो। स्टलमा आउने हरेकलाई 200 एनदेखि 1000 एनसम्म नगद प्रदान गरिएको थियो। साथै स्टलमा आउने मानवलाई विदेशमा नेपाली तथा हिन्दी टेलिभिजन च्यानल सहित अन्य प्रविधिका बारेमा सबै जानकारी दिएको थियो। हजुर त्यो सेट अप बक्समा इन्टरनेट जोड्नुहोस्, हजुर एचडिएमआई केबल जोड्नुहोस्, हजुर टिभीमा लगाएर रिमोटले मजाले हेर्नुहोस्। ए यो इन्टरनेट जोडेपछि यसबाट हेर्न पाइन्छ? इन्टरनेट चाहिँ हुनुपर्ने हुन्छ, हजुर हजुर इन्टरनेट त तपाईँको घरमा टिभी भएपछि टिभी हेर्न पाइयो। हजुर कतिवटा च्यानल आउँछ सर यसमा? 200 भन्दा बढी च्यानल, हजुर र 5000 भन्दा बढी मुभिजहरू पनि आउँछ। यसको पैसा चाहिँ कति लाग्छ, कहाँ किन्न पाइन्छ सर यसको? यसको प्रिमियम च्यानल प्याकेज सहित किन्दाखेरि 19900 पर्ने हो, हजुर हजुर तर आज हामीले डिस्काउन्ट गरेर 10900 बेचिरहेको छौँ, हजुर हजुर त्यो चाहिँ एकदम क्याम्पेन प्राइस हो। आज किन्नुभयो भने 10900 पाउनुहुन्छ। ए 10900 आज कन्ट्याक्ट गऱ्यो भने टिभी किन्न पाइन्छ है? टिभी बक्स, टिभी च्यानल, ग्यास टिभी किन्न पाइन्छ। त्यो फोन नम्बर पनि भनिदिनुहोस् सरले। फोन नम्बर 03 हजुर 5650 हजुर 5430। नेपाली जनसम्पर्क समिति जापानले बाढी प्रभावित परिवारलाई सहायतार्थ सम्बलित रकम मध्ये दोस्रो किस्ता हस्तान्तरण गरेको छ। शनिबार टोकियोमा जारी नेपाल फेस्टिभलको अवसरमा सहयोग रकम हस्तान्तरण गरिएको हो। नेपाली काङ्ग्रेस पार्टी कार्यालयको निर्देशन अनुरूप दोस्रो चरणमा 1,67,440 एन हस्तान्तरण गरिएको नेपाली जनसम्पर्क समितिका सभापति डिपी कणेलले जानकारी दिनुभयो। यसअघि गत साता बाढी प्रभावित सिराहा, सप्तरी लगायतका जिल्लामा त्रिपाल खाद्यान्न सहितको 1,80,000 रुपियाँ बराबरको बाल्टिन सहयोग हस्तान्तरण गरेको थियो। जापानमा गत साताबाट नेपाली बनकारी दाताहरूबाट सङ्कलन सुरु गरिएको सहयोग अभियानमा जम्मा भएको रकम हस्तान्तरण गरिएको हो। समारोहमा नेपाली जनसम्पर्क समितिका सभापति सहित उपाध्यक्ष पुष्करजन थापा, पिताम्बर चापागाई, को सदस्य बाबुराम सापकोटा, महामन्त्री रामजङ कार्की, सदस्यहरू लक्ष्मण थापा, वासुदेव लामिछाने लगायतको उपस्थिति रहेको थियो। भिजन जापान नेपाल गतिविधिमा एकैछिनको व्यापारी मिश्र। विदेशमा पनि नेपाल टिभी कसरी? सजिलो छ, टिभी तपाईँले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने वर्ल्ड अन डिमान्ड डट टिभीमा जानुहोस्, सब्सक्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, एचडिएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। मोबाइलमा पनि? आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो एप्लिकेसन वर्ल्ड अन डिमान्ड डाउनलोड गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्। नेपालका लागि जापानिज राजदूत मासासी ओगावाले जापान सरकारबाट बाढी पीडितका लागि उपलब्ध गराइएको आपतकालीन राहत सामग्री हस्तान्तरण गर्नुभएको छ। राहत सामग्री लगभग 25,00,000 जापानी येन बराबरका छन्। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गृहमन्त्री जनाधार शर्माले राजदूत ओगावाले ती सामग्री हस्तान्तरण गर्नुभएको हो। जापानको तर्फबाट यो पहिलो आपतकालीन राहत सामग्री हो। राहत सामग्रीमा 3,000 थान कम्बल, 100 थान प्लास्टिक, 2,000 थान म्याट्रेस, 100 त्रिपाल र 10 वटा पानी ट्याङ्की रहेका छन्। राहत सामग्रीको दोस्रो ढुवानी भने आइपुग्ने छ र अन्य सामग्री पनि आउने क्रम जारी रहने बताइएको छ। त्यसअघि आइका नेपाल प्रमुख प्रतिनिधि, संयुक्त सचिव र गृह मन्त्रालयबीच राहत सामग्री वितरण स्वीकृति पत्रमा हस्तान्तरण गरेपछि राजदूत ओगावाले सूची र सामानहरू गृहमन्त्री जनार्दन शर्मालाई हस्तान्तरण गर्नुभएको हो। समारोहमा राजदूत ओगावाले बाढी पीडितलाई राहत सामग्री हस्तान्तरण गर्न पाउँदा जापानी सरकार र जनताले सन् 2011 जापानमा गएको विनाशकारी भूकम्पका बेला नेपाल सरकार र जनताले सहयोग गरेको स्मरण गर्नुभएको थियो। पूर्वी नेपाल विकास सहकारी केन्द्र जापानले झापा र मोरङका बाढी प्रभावित परिवारलाई जापानमा सङ्कलित थप रकम हस्तान्तरण गरेको छ। मङ्गलबार एक समारोहबीच पूर्वी नेपाल विकास सहकारी केन्द्रले तराईका जिल्लाहरूमा निरन्तर सहयोग गर्ने जनाउँदै तेस्रो चरणको कार्यक्रम अन्तर्गत झापा र मोरङ जिल्लामा राहत हस्तान्तरण गरेका हुन्। झापाका कमला गाउँपालिका र झापा गाउँपालिका तथा विराटनगर महानगरपालिका 19 वटामा बाढी पीडित परिवारका लागि आवश्यक सहयोग रकम हस्तान्तरण गरिएको केन्द्रका अध्यक्ष सुभाष लोहरीले जानकारी दिनुभयो। अध्यक्ष लोहरीका अनुसार 80,000 जापानी
एम विराटनगरमा स्थानीय नारी विकास केन्द्रको सहभागितामा दलित तथा उत्पीडित परिवारका बालबालिकाहरूमा औषधि तथा शैक्षिक सामग्री तथा झापाका दुई गाउँपालिकामा बाढी प्रभावित परिवारलाई अस्थायी बसोबासको टहरा निर्माणका लागि रकम हस्तान्तरण गरिएको हो। संस्थाले यसअघि सुनसरी तथा सप्तरीका बाढी प्रभावित परिवारलाई राहत रकम हस्तान्तरण गरिसकेको छ। प्रवासी नेपाली मन जापान ओएनएफ कान्तो कमिटीले नेपालका बाढी प्रभावितहरूलाई आर्थिक सहयोग सङ्कलन गरी पठाएको छ। मञ्चले सङ्कलन गरेको 152,667 एन नेकपा एमालेको एमाले मार्फत तराई र पहाडी जिल्लाका बाढी डुबान पहिरोको चपेटामा परेकाहरूलाई राहत प्रदान गरिएको हो। नेकपा एमाले बाढी पहिरो पीडितहरूको राहतका लागि देश विदेशमा रहेका आफ्नो भातृ सङ्गठनहरूलाई सहयोग सङ्कलन गर्न आह्वान गरेको थियो। सोही अनुसार ओएनएफ जापान कान्तोले स्वर्ग पठाएको। ओएनएफ कान्तोका संयोजक सुजन पन्तले धेरै रकम सङ्कलन गर्न नसके पनि जति सकिन्छ त्यति रकम सङ्कलन गरी नेपाल पठाएको जानकारी दिनुभयो। यसैबीच प्रवासी नेपाली मञ्च कान्तो कमिटीका कोषाध्यक्ष श्रीकृष्ण हरियाले राहत सङ्कलन कोषमा सहभागी भएर सहयोग गर्नुहुने सबै दातालाई धन्यवाद दिनुभएको थियो। जापान गतिविधिमा एउटा नेपाली विद्यार्थीहरूलाई अभिमुखीकरण तालिम सम्बन्धी के एउटा सन्दर्भ। जापानमा नेपालीको भूमिकालाई उत्कृष्ट ढङ्गले अगाडि बढाउने अभियान स्वरूप स्थापना गरिएको हामी नेपाली हाम्रो नेपाल अभियानले अभिमुखीकरण कार्यक्रम गर्ने भएको छ। फुकुओकामा हालै सम्पन्न अभियानको वार्षिक सभाले सो निर्णय गरेको हो। सभामा बोल्दै हामी नेपाली हाम्रो अभियानका संयोजक धर्मराज अधिकारीले आगामी वर्षको कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। त्यस्तै प्रवक्ता श्रीभद्र अधिकारीले गत वर्ष गरिएका कार्यको समीक्षा गर्नुभएको थियो। सभाले फुकुओकामा भएका सङ्घ संस्थाहरूबीच आपसी एकता समझदारी र प्रभावकारी गतिविधिका लागि विभिन्न सङ्घ संस्थाको बृहत बैठकको रूपमा फुकुओका समितिको आयोजना गर्नुका साथै जापान आउन चाहने विद्यार्थीहरू र पठाउन चाहने अभिभावकहरू तथा स्कुल कन्सल्टेन्सीहरूलाई सही सूचना दिन स्टडी इन जापान च्यालेन्जेस एन्ड अपर्च्युनिटी विषय गोष्ठी नेपालमा पनि गर्ने जनाएको छ। हस् त भिजन जापान नेपाल गतिविधि अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख गतिविधि शीर्षक पुनः एकपटक। भव्य रह्यो 10 नेपाल फेस्टिभल। एनआरएन जापानको 30 फेस्टिभल सम्पन्न। नेपाल फेस्टिभलमा न्यु एटिभ भेन्चरको आकर्षण। जापान सरकारले उपलब्ध गराएको राहत सामग्री हस्तान्तरण। पूर्वी नेपाल विकास सहकारी केन्द्रद्वारा रकम हस्तान्तरण। हामी नेपाली हाम्रो नेपाल अभियानले अभिमुखीकरण कार्यक्रम गर्ने। नेपाली जनसम्पर्क समितिद्वारा राहत रकम हस्तान्तरण। र ओएनएफ जापानले गर्ने बाढी पीडितलाई सहयोग। ओल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.oldondemand.net। एनआइटिभी सिसी क्यामेरा, सस्तो, राम्रो र भरपर्दो, सुरक्षित तपाईँको व्यवसाय हाम्रो मनसाय। सी भोइस इन्टरनेसनल कलिङ कार्ड, जापानबाट नेपाल लगायत विश्वभरि कल गर्न र ब्यालेन्स ट्रान्सफर गर्न सी भोइस डाउनलोड गर्नुहोस्, आजै प्रयोग गर्नुहोस्। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि।